दो समय विगतको, यो समय वर्तमानको हो। आधुनिक नेपालको ऐतिहासिक रूपरेखा दर्शाउने टेलिभिजन कार्यक्रम युग, द एरा, अ हिस्टोरिकल शो युग, न्यूज नेपाल टेलिभिजन HD मा हरेक शनिबार साँझ 7:30 बजे। युग न्यूज नेपाल टेलिभिजनको बिल्कुलै नौलो प्रस्तुति कार्यक्रम युगमा यहाँलाई स्वागत एवं न्यानो अभिवादन टकाउन चाहन्छु। नमस्कार, म प्रस्तुता सुनिल उलकको तर्फबाट। विगतको केही हप्तासम्म विभिन्न सहरका कथा लिएर आएकोमा यस पटक भने नेपाली आकाशमा विमान र यसका दुर्घटनाहरूको इतिहास बोकेर आएको छु। युग, द एरा, अ हिस्टोरिकल शो युग। हालै पोखरामा नयाँ बनेको अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणको क्रममा यति एयरलाइन्सको विमान दुर्घटनाले नेपाली आकाश असुरक्षित रहेको भ्रामक समाचारले प्राथमिकता पाएको छ। दोस्रो, पोखराको नयाँ अन्तर्राष्ट्रिय विमानस्थल पनि असुरक्षित रहेको समाचारले पनि प्राथमिकता पाएको छ। कुनै पनि विमान दुर्घटनामा जति त्यस देशको नियामक निकाय जिम्मेदार रहन्छ त्यति नै जिम्मेवार त्यस विमानको निर्माता कम्पनी पनि रहने गर्दछ। विमान उडाउन योग्य छ वा छैन भन्ने नियमित जाँच सम्बन्धित विमान कम्पनीको पनि चासो रहने गर्दछ। कुनै पनि विमान दुर्घटनाको समाचार छापिँदा विमान कम्पनीको नाम नै प्राथमिकता रहने गर्दछ, जसले गर्दा निर्माण कम्पनी विमानको नियमित जाँच तथा पाटपुर्जा आवश्यक अनुरूप परिवर्तन समेत गर्ने गर्दछ। तसर्थ विमान निर्माण भएको मितिले पुरानो र नयाँ भन्दा पनि नियमित जाँच गरे नगरेको भन्ने सबैभन्दा महत्त्वपूर्ण कुरा हुने गर्दछ। इतिहासलाई गहिरोसँग अध्ययन गर्यो भने 98वटा जहाज दुर्घटनामा आन्तरिक उडानमा 568 जना र अन्तर्राष्ट्रिय उडानमा 337 को मृत्यु भएको देखिन्छ। यसरी नेपालभित्र भएको जहाज दुर्घटनामा 905 विमानमा सवार भएकाहरूको मृत्यु भएको देखिन्छ। विश्व हवाई दुर्घटनाका इतिहासमा यदि यस तथ्याङ्कलाई निहाल्ने हो भने खासै कहाली लाग्दो दुर्घटना भन्न मिल्दैन। नेपाली आकाशमा पहिलो पटक विमान उडेको इतिहास हेर्ने हो भने युद्ध शमशेरको शासनकालमा सगरमाथाको चक्कर काट्न विक्रम सम्वत 1989 चैत्र 21 तदनुसार 1933 अप्रिल 3 तारिखमा भारत पूर्णिया जिल्लाको लाल बालुबाट सगरमाथाका लागि जहाज उडाइएको थियो। यस जहाजलाई मेजर स्टुअर्ट ब्लेकरले उडाएका थिए। सो समयमा लगातार धेरै समय उडाउन सकिने जहाज बनिसकेको थिएन। दोस्रो, हिमालको माथि जहाज उडाउने अनुभव पनि थिएन। तेस्रो, जुन उद्देश्यले जहाज उडाउन खोजिएको थियो त्यसको सम्भावना बारे पनि कुनै जानकारी थिएन। जहाज उडाउनका लागि सगरमाथादेखि नजिकको दूरीमा रहेको भारतको भूमि पूर्णिया जिल्ला रोजियो। पाइलटहरूलाई मृत्यु पनि हुन सक्ने सम्भावना पहिल्यै जानकारी गराइएको थियो। त्यसपछि सबैभन्दा विश्वसनीय क्यामेरा विलियमसन एयरक्राफ्ट क्यामेराको इगल मोडल रोजियो। यसरी उडानको प्रत्येक कोणबाट विश्लेषण गरिएको थियो। पाइलटहरू युद्धक विमानका पाइलट थिए, तसर्थ पनि सबै काम बिना समस्या समाधान भयो। यस सम्बन्धी डकुमेन्ट्री पनि बनाइयो, जसको प्रसारण विक्रम सम्वत 1990 नै बीबीसीले गरिसकेको थियो। यसरी नेपाली आकाशमा उडेको पहिलो विमानलाई भने नेपाली भूमिमा अवतरण गर्ने अनुमति दिइएको थिएन। तर दोस्रो पटक यसको 10 वर्षपछि भने नेपालको भूमिमा अवतरण गर्ने अनुमति प्रदान गरिएको थियो। राजा त्रिभुवनलाई पहिलो पटक हृदयाघात हुँदा उपचारका लागि नेपाल आएका बेलायती डाक्टर कर्नेल डनहम व्हाइट स्वदेश फर्कने क्रममा काठमाडौँबाट पैदल तथा रेलमा सिमरा पुगेपछि उनलाई लिन विक्रम सम्वत 1979 भदौमा सिमराको घाँसे मैदानमा सानो 3 सिटको पुष मथ विमान अवतरण गरिएको थियो। यो नै पहिलो पटक नेपाली भूमिमा अवतरण भएको जहाज थियो। तर राजधानीमा नै विमान अवतरण गरेर पहिलो ऐतिहासिक उडान गर्ने विमान चालक दलीप सिंह मजिठिया भारतीय वायुसेनाका लडाकु विमान चालक थिए। वायुसेनाबाट अवकाश प्राप्त भएपछि आफैले खरिद गरेको विचक्राफ्ट बोनान्जा विमान लिएर आफ्ना काका नेपालका लागि भारतीय राजदूत
सुरजित सिंह मजिठियालाई लिन 2006 सालको वैशाख 11 गते काठमाडौँ आएका थिए। यसरी काठमाडौँको गौचरणको रूपमा रहेको घाँसे मैदानमा अवतरण भएको पहिलो विमान थियो। त्यस समय राजा त्रिभुवनलाई जहाजमा चढेर काठमाडौँ चक्कर लगाउने रहर जागेको थियो। तर खराब मौसम तथा इन्धनको कमीले गर्दा मजिठियाले राजा त्रिभुवनलाई जहाजमा उडाउन अस्वीकार गरेका थिए। राजा त्रिभुवन त्यसबेला निकै चाख लिएर जहाजमा उडेर सबै नियाल्न पुगेका थिए। यसको 1 महिनापछि नै नयाँ राजदूत पटना विश्वविद्यालयका भिसी चन्द्रेश्वर प्रसाद नारायण सिंह महावीर शमशेर राणाको निजी विमान कम्पनी हिमालयन एभिएसनको डकोटा विमान चार्टर गरेर विक्रम सम्वत 2006 को जेठमा काठमाडौँ आएका थिए। यसरी ठुला जहाज पनि काठमाडौँमा उडान गर्न सकिने सफलता हासिल भएको थियो। यसपछि काश्मीरका राजकुमार कुँवर कर्ण सिंहको विवाह कार्यक्रममा विमान काठमाडौँ गौचरमा अवतरण भएको थियो। काश्मीरका राजकुमारको विवाह तत्कालीन राणा प्रधानमन्त्री श्री 3 मोहन शमशेरका नातिनी यशोदा राज्य लक्ष्मीसँग हुने तयारी भएपछि राजकुमार जहाजमा नेपाल आउने तय भयो। यसरी गौचरमा विक्रम सम्वत 2006 फागुन 22 गते काठमाडौँमा करण सिंहको विवाहको जन्ती सहित दुलहाको विमान अवतरण भएको थियो। 2007 असोज 26बाट नेपालमा पहिलो पटक व्यावसायिक उडानको सुरुवात भएको थियो। पटनाबाट यात्रुहरू बोकेर पहिलो विमान काठमाडौँ गौचरमा रोकिएको थियो। यसरी नेपाली आकाशमा जहाजहरू उड्ने क्रम सुरु भएसँगै काठमाडौँ लगायत सिमरा, पोखरा, विराटनगर तथा भैरहवामा पनि विमानस्थल बन्न थालिसकेको थियो र उडानहरू पनि हुन थालेको थियो। The Era, a historical show. यसरी जहाज उड्न थालेको नेपालको आकाश सुरक्षित भने लामो समय रहन सकेन। व्यावसायिक उडान सुरु भएको विमानहरू उड्न थालेको करिब 5 वर्षपछि नै नेपालमा पनि जहाज दुर्घटनाको पहिलो घटना घट्यो। विक्रम सम्वत 2012 भदौ 14 गते सिमरा विमानस्थलबाट काठमाडौँको लागि उड्न लागेको DC-3 विमान रनवेमा गुडाउँदै गर्दा अचानक विमानस्थलमा मानिस हिँडिरहेको पाइलटले देखेपछि अचानक ब्रेक हान्दा जहाज पल्टिएको थियो। चार्टर उडानमा रहेको सो विमान सिमराबाट फर्कने क्रममा चाहिँ केवल विमानका कर्मचारी र पाइलट मात्र रहेको हुँदा मानवीय क्षति ठुलो हुन पाएन। 3 जना मात्रै विमानभित्र गएकोले 2 को निधन भयो भने 1 जना घाइते भएको थियो। यसरी नेपालमा पनि जहाज दुर्घटनाको इतिहासको शुभारम्भ भएको थियो। खासै ठुलो मानवीय क्षति नभए पनि भारतीय कलिङ एयरको DC-3 विमान दुर्घटनाले कामै नलाग्ने भयो। जहाजको रजिस्टर्ड नम्बर VTAZX रहेको यस विमान भारतीय कम्पनी कलिङ एयरलाइन्सको थियो। भारतीय प्रख्यात राजनीतिज्ञ बिजु पट्टनायकको स्वामित्वमा रहेको कलिङ एयरलाइन्स पछि इन्डियन एयरलाइन्सको स्वामित्वमा पुगेको थियो। यस जहाज दुर्घटनाको करिब 8 महिनापछि काठमाडौँ गौचरमा अर्को DC-3 विमान दुर्घटना भयो। भारतीय सरकारी विमान कम्पनी इन्डियन एयरलाइन्सको कल साइन VTDBA रहेको विमान 2013 जेठ 2 गते 30 यात्रु तथा 3 विमान कर्मचारी सहित रहेको डकोटा विमान काठमाडौँ गौचरमा अवतरण गर्ने क्रममा अनियन्त्रित भई धावन मार्गको बाहिरसम्म पुगेर दुर्घटना हुँदा 3 जना नै विमान कर्मचारीहरू सकुशल रहे भने 30 यात्रुमा 14 यात्रुको निधन भयो। साथै 1 धावन मार्गमा रहेका विमानस्थलका कर्मचारीको निधन भएको थियो। यसरी यस दुर्घटना काठमाडौँको विमानस्थलमा नै भएको पहिलो विमान दुर्घटना थियो भने भारतीय सरकारी विमान कम्पनीको पनि विदेशी भूमिमा भएको पहिलो विमान दुर्घटना थियो। 2014 चैत 11 गते अर्को विमान दुर्घटना पनि भारतीय विमान कम्पनी इन्डियन एयरलाइन्सकै DC-3 विमान भएको थियो। सिमराबाट काठमाडौँका लागि 16 यात्रु र 4 विमान कर्मचारी सहित उडेको सो विमान दिशा भ्रमका कारण काठमाडौँतर्फ जानुपर्नेमा अर्कैतर्फ मोडिँदा काठमाडौँदेखि 22 किलोमिटर उत्तर पूर्वमा रहेको पाटी भन्ज्याङमा दुर्घटनाग्रस्त भएको थियो। यसरी नेपालको आकाशमा भारतीय विमान कम्पनीका विमानहरू उड्न थाले पनि नेपालको आफ्नै विमान सेवा भने थिएन।
भारतीय विमान कम्पनीहरू डेक्कन एयरवेज, भारत एयरवेज, हिमालयन एभिएसन, जाम एयर, दरभङ्गा एभिएसन तथा कलिङले उडान गर्ने गर्दथे। नियमित उडानभन्दा बढी चार्टर्ड उडानहरू हुने गर्दथे। भारतको उडिसा प्रान्तमा रहेको मयूरभञ्ज राज्यका राजकुमार प्रदीप चन्द्र भञ्जदेवसँग राजा त्रिभुवनको कान्छी छोरी भारती राज्य लक्ष्मीको कलकत्तामा दरभङ्गाका राजा कामेश्वर सिंहको पहलमा उनकै महल दरभङ्गा हाउसमा 2008 माघ 25 गते सन् 1952 फेब्रुअरी 8मा भएको थियो। नेपालको राजघरानासँग गाँसिएपछि सम्पन्न र शक्तिशाली राज्यका राजकुमारलाई राजा महेन्द्रले आफ्ना ज्वाइँ प्रदीप चन्द्र भञ्जदेवलाई नेपालमा निजी विमान सेवा सञ्चालनका लागि अनुरोध गरेका थिए। राणा शासनबाट मुक्त भए पनि नेपालमा आएको प्रजातन्त्रको राम्रो सदुपयोग त्यस बेलाका नेताहरूले गर्न सकेका थिएनन्। आपसी द्वन्द्वले कुनै पनि सरकार लामो समयसम्म टिक्न पनि सकेका थिएनन्, जसले गर्दा देशको आर्थिक अवस्था सुदृढ हुन सकेको थिएन। यसर्थ भर्खरै राजा बनेका महेन्द्रले भारतको शक्तिशाली र सम्पन्न राजा प्रताप चन्द्र भञ्जदेवका छोरा राजकुमार प्रदीप चन्द्र भञ्जदेवलाई अनुरोध गरेका थिए। राजकुमार मानसिक रूपले तयार भएपछि राजा महेन्द्रले त्रिपुरेश्वरमा रहेको अतिथि गृहमा राजकुमारलाई बस्ने प्रबन्ध मिलाई विमान सेवा स्थापनाका लागि विभिन्न अनुष्ठान गर्ने व्यवस्था समेत राजा महेन्द्रले मिलाइदिएका थिए। तन्त्रमा विश्वास गर्ने राजकुमारले उडिसाबाट केही तान्त्रिक ल्याएका थिए भने राजा महेन्द्रले काठमाडौँमा रहेका गुभाजुहरूलाई पनि अनुष्ठानका लागि खटाएका थिए। श्वेत भैरवको साधना गरी विमान सेवाको शुभारम्भ गरेको हुँदा श्वेत भैरवलाई नै विमानको चिन्हको रूपमा राखियो। साथै मयूरभञ्जको राजकीय परिवारबाट स्थापना भएको हुँदा रोयल नेपाल एयरलाइन्स नाम दिइएको विमान कम्पनीमा नेपाल सरकारको 51% स्वामित्व थियो भने राजकुमार प्रदीप चन्द्रको 49% स्वामित्व थियो। वास्तवमा रोयल शब्द उनको राजघरानाका रूपमा राखिएको थियो, तर पछि यो नाम नेपालीकरण गर्दा शाही नेपाल वायु सेवा निगम भयो। नेपालमा DC-3 विमान ल्याइयो। पहिलो उडानमा बङ्गाली बेलायती पाइलट बब डब्लु चटर्जी को पाइलट थिए। TS जानलट रेडियो अफिसर PK सोम तथा परिचारकका रूपमा पुरी नाम गरेका एक थिए। एयरलाइन्सको जनरल म्यानेजर भने राजकुमार प्रदीप चन्द्र भञ्जदेव नै थिए। विमान कम्पनीको विधिवत उद्घाटन 2015 असार 4 गते रोयल नेपाल एयरलाइन्सको पहिलो व्यावसायिक उडान पटनाको उडानबाट भएको थियो। दोस्रो उडान असार 5 गते गरेको थियो भने 6 गते भैरहवा र विराटनगरको 2 उडान गरेको थियो। यसरी रोयल नेपाल एयरलाइन्सको सुरुवात भएको थियो। यसको करिब 1 वर्षपछि देशमा प्रजातान्त्रिक सरकार बन्यो। यातायात मन्त्री बने गणेशमान सिंह। गणेशमानकै कार्यकालमा भारतबाट पाइलट पढेर भर्खरै आइपुगेका बद्री कृष्ण श्रेष्ठले पाइलटका लागि रोयल नेपाल एयरलाइन्समा निवेदन दिन गए, तर जनरल म्यानेजर रहेका राजकुमार प्रदीप चन्द्रले अस्वीकार गरी फिर्ता पठाए। यो कुरा यातायात मन्त्री रहेका गणेशमान सिंहसम्म पुगेछ। गणेशमानले तत्कालै नियुक्तिका लागि राजकुमारलाई नेपालीमा लेखिएको चिट दिएर पठाए, तर राजकुमार प्रदीप चन्द्रले उल्टै मन्त्रीलाई अङ्ग्रेजीमा अनुवाद गरेर पठाउनु भनेर चिट फर्काइदिए। यसपछि रिसले गणेशमान सिंहले तत्कालै क्याबिनेटको बैठक बोलाएर नेपाल एयरलाइन्स राष्ट्रियकरण भएको निर्णय गराए। केही दिनपछि राजकुमार प्रदीप चन्द्रलाई नेपाल एयरलाइन्सबाट सदाका लागि छुट्टी दिइयो। यसको केही समयपछि अमेरिकी सरकारले अरू 3वटा विमान नेपाल सरकारलाई निःशुल्क उपलब्ध गरायो। यसरी लगानी गर्ने समय पैसा नभएर मयूरभञ्जका राजकुमार प्रदीप चन्द्रलाई लगानी गर्न लगाई रोयल नेपाल एयरलाइन्सको स्थापना गरियो। अन्तमा प्रजातान्त्रिक सरकारका मन्त्रीले पाइलटमा जागिर नदिएको झोंकमा विदेशीले स्थापना गराइदिएको एयरलाइन्सलाई राष्ट्रियकरण गरिदियो।
यसरी नेपालको पनि आफ्नै एयरलाइन्सको जन्म भयो। अमेरिकी सरकारलाई दोस्रो विश्वयुद्धको समाप्तिपछि आफूसँग रहेको 3000 भन्दा बढी युद्धकालमा सामग्री ओसार्ने विमान DC-3 जहाजलाई के गर्ने भन्ने चिन्ता लाग्न थालेको थियो। अन्तमा ती विमानहरूको व्यवस्थापनका लागि एउटा योजना अघि बढ्यो, जसका अनुसार अमेरिकी सरकारले सस्तोमा र उपहारमा जहाज बेच्न र बाँड्न थाले। कतिपय भारतीय नवधनाढ्य तथा राजा रजौटाहरूले पनि DC-3 खरिद गरे। यही DC-3 नेपालकै लखेटिएका राणा महावीर शमशेरले पनि खरिद गरेर नेपालमा हिमालयन एभिएसन नामबाट हवाई यातायात सञ्चालन गरेका थिए। त्यस्तै दरभङ्गामा महाराजा कामेश्वर सिंहले पनि नेपालमा दरभङ्गा एभिएसन नामबाट हवाई यातायात चलाएका थिए। यसरी आफ्नै विमान सेवाको शुभारम्भ गरे पनि खासै आफ्नो जहाज थिएन। 2015 सालमा अमेरिकी सरकारले 2वटा DC-3 विमान उपहारमा दिएपछि भने नेपालको आन्तरिक तथा भारतीय भूमिको उडानमा रोयल नेपाल एयरलाइन्सको बलियो उपस्थिति रहन गयो। यसरी नेपालको आफ्नै विमान सेवा रोयल नेपाल एयरलाइन्स भएपछि नेपालमा विभिन्न विमानहरू आउन थाले। विदेशी विमान कम्पनीका विमानहरू पनि उड्न थाले। युग द एरा अ हिस्टोरिकल सो। युग नेपालमा बोइङ युगको सुरुवातले अन्तर्राष्ट्रिय स्तरमा नेपालको पनि उडानहरू बढ्न थालेको थियो। विक्रम सम्वत 2020 सालमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नामाकरण गरिएपछि अन्तर्राष्ट्रिय ठुला जहाजहरू अवतरण हुन भने सकेको थिएन। पछि 2023 सालमा जर्मन राष्ट्रपतिको सवारीको लागि विमानस्थलको सुधार गर्ने क्रममा धाउनमर्गलाई 3750 फिटबाट 6600 फिट बनाइयो, जसले गर्दा अन्तर्राष्ट्रिय उडान पनि योग्य हुन गयो। 2023 साल फागुन 27 जर्मनका राष्ट्रपति हेनरिक लुफ्थान्सा एयरको बोइङ 707 को विशेष विमानमा नेपाल आउनुभएको थियो, जसको कारणले नेपाल पनि पहिलो पटक जेट युगमा प्रवेश गरेको थियो। यसरी जर्मन राष्ट्रपतिको यात्राले नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको लागि अन्तर्राष्ट्रिय उडान योग्य भन्ने प्रमाणित गर्न सक्षम बनाएको थियो। 2025 सालमा थाई एयरले आफ्नो तालिकामा काठमाडौँ उडान पनि जोड्यो। नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल जेट उडानका लागि योग्य भन्ने निश्चिन्त भएपछि नेपालको सरकारी विमान सेवा सानेवानीले बोइङ विमान खरिद गर्ने प्रक्रिया अगाडि बढायो। फलस्वरूप 2029 सालको भदौ 1 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भर्खरै तयार भएको नयाँ बोइङ 727 को C-3 विमानले अवतरण गर्यो। यो विमानका साथै दक्षिण एसियामा नै पहिलो पटक बोइङको प्रवेश भएको थियो। विशेष किसिमको रङरोगन गरिएको यो विमानको पछाडि पुच्छरमा ठुलो नेपालको झण्डा बनाइएको थियो र साथमा नेपाल भनेर लेखिएको थियो। बीचमा लामो रातो र नीलो धर्साको रूपमा झ्यालको भागलाई अगाडिदेखि पछाडिसम्म छुट्याइएको थियो। अगाडि ककपिटमा पाइलटको झ्यालको तल सानेवानीको प्रतीक चिन्हको रूपमा पखेटा फिजाएको आकाश भैरव कोरिएको थियो। आकाशको सुरक्षाको रूपमा पुजिने देवताको रूपमा राखिएको यो प्रतीक चिन्हलाई त्यो बेला धेरैले प्रशंसा गरेका थिए। नेपालमा ल्याइएपछि यसको सङ्केताङ्क 9NAVD राखियो। साथै यो विमानको पनि नामकरण गरियो एतीको आगमनले सानेवानीको स्वर्णिम युगको सुरुवात भयो। पहिलो उडानको रूपमा हङकङमा बेलायती सेनामा रहेका गोर्खाली सैनिकहरूको ओसार पसारको उडानमा नै केन्द्रित रह्यो। कतिपय चार्टर्ड उडान गरेको सानेवानीको लागि अर्को विमानको तत्कालै खाँचो देखिएपछि दोस्रो बोइङ खरिदतर्फ लाग्यो। दोस्रो पटक भने सानेवानीले नयाँ बोइङ किन्ने आँट गर्न सकेन, जसले गर्दा ल्याटिन अमेरिकी राज्यहरूमा 10 वर्ष उडान गरिसकेको बोइङ किनेको थियो। 2036 सालको वैशाखमा नेपाल आइपुगेको यस विमानको सङ्केताङ्क 9N राखिएको थियो। साथै यो विमानको नाम भने नेपालको राष्ट्रिय चराको नाममा डाँफे राखियो। 2वटा बोइङ विमानको साथ नेपालले अन्तर्राष्ट्रिय उडानहरूमा प्रभुत्व राख्न सफल भयो।
यो समय सानेबानीका लागि स्वर्णिम युग रह्यो। बैंककको उडानबाट अन्तर्राष्ट्रिय उडानको सुरुवात गरेको सानेबानीले आफ्नो गन्तव्य थप्दै गएको थियो। युरोपका लागि फ्र्याङ्कफर्ट उडानमा लुफ्थान्सा एयरको बोइङ 757 भाडामा पनि लिएको थियो। अन्तर्राष्ट्रिय उडानको महत्त्वलाई ध्यानमा राखेर निगमले 2044 असोज 3 गते बोइङ कम्पनीकै अर्को ठुलो जहाज बोइङ 757 खरिद गरेको थियो। 2 पाइलटले उडाउन सकिने हुँदा यसको खर्च केही कम हुने थियो। यो विमानको नेपालमा सङ्केताङ्क 9NACA राखियो भने नाम कर्णाली राखियो। यसको 1 वर्ष पुग्न लाग्दा 2045 भदौ 16मा निगमले फेरि अर्को बोइङ भित्र्याएको थियो। बेलायती गोर्खा सैनिकहरू र शाही सेनाको लेबनान मिसनमा जाने शान्ति सेनाको सङ्ख्याको बढोत्तरीले गर्दा कार्गो तथा यात्रु बोक्न सक्ने बोइङ खरिद गरेको थियो। 9NACV सङ्केताङ्क दिएको यो विमानको नाम भने निगमले गण्डकी राखेको थियो। यसरी निगमसँग केही समय आफ्नै 4वटा बोइङ र भाडाको बोइङ समेत रहेका थिए। सन् 70 को दशकमा निगमले वार्षिक करिब 2 लाख यात्रु ओसार्थ्यो। निगमको उडान कोलम्बो, ढाका, कराची, दुबई, फ्र्याङ्कफर्ट, लन्डन, पेरिस, ओसाका, साङ्घाई, हङकङ, सिङ्गापुर, ब्याङ्कक लगायत भारतको बेङ्गलोर, कलकत्ता, दिल्ली, पटना तथा मुम्बईसम्म जोडिएको थियो। निगमको दुवै बोइङले धेरै उडान गरेपछि अन्ततः 2050 सालमा हटाउन बाध्य भयो। 2050 को वैशाख 12मा यतिले अन्तिम उडान गर्यो भने पौषको 9 गते डाँफेले अन्तिम उडान गरेको थियो। यतिको उडान नेपाली आकाशमा मात्र सीमित रहेको थियो भने डाँफेको भने निगमको बिक्रीपछि अफ्रिकी राज्यहरूमा उडानलाई निरन्तरता दिइरह्यो। 2062 को माघसम्म अफ्रिकी आकाशमा उडिरह्यो। 2047 सालमा देशमा राजनीतिक उथल पुथल भयो। जनताले यो परिवर्तनपछि विकासको मूल नै फुट्ने कल्पना गरे। दलीय राजनीतिको भागबण्डा तथा छिटो कमाउन चाहने राजनीतिकर्मी तथा भ्रष्ट कर्मचारीका कारण देशले अर्को दुःखद परिस्थिति झेल्दै गयो। सानेबानी पनि यसमा अछुतो रहेन। 2050 सालमा सानेबानीको युरोपको लागि मुख्य एजेन्ट नियुक्त भएका दिनेश धमिजाको कारण शाही नेपाल वायु सेवा निगमले झन्डै 40 करोड नोक्सानी बेहोर्नु परेको थियो। यसमा काङ्ग्रेसी नेता गिरिजा प्रसादको नाम पनि मुछिएको थियो। 2054 सालमा चेज एयर काण्ड भयो। विमान नै नभएको चेज एयरसँग बोइङ 757 भाडामा ल्याउने सम्झौताले निगमले $9 लाख गुमायो। गिरिजा प्रसाद कोइरालाको नेतृत्व रहेको काङ्ग्रेस एमाले सरकारको समयमा यो काण्ड भएको थियो। यसमा दुवै दलका नेताहरूको नाम मुछियो। 2055 सालमा चाइना साउथ वेस्टको विमान भाडा प्रकरणमा पनि निगमले 22 करोड रुपैयाँ जति गुमायो। 2057 सालमा लाउडा एयरको विमान भाडा प्रकरणले मच्चाएको काण्डमा सानेबानीले 2 अर्बभन्दा बढीको नोक्सानी बेहोर्नु परेको थियो, जसलाई लाउडा काण्ड भनेर भनिन्छ। यस काण्डमा नाम चलेका राजनीतिज्ञदेखि लिएर सानेबानीका कर्मचारी तथा व्यापारीले समेत मह चाटे भन्ने गरिन्छ। 2073 वैशाखबाट कर्णालीको उडान रोकिएको थियो भने 2057 असोजबाट गण्डकीको उडान रोकिएको थियो। 2076 को अन्तमा पार्किङमा रहेका कर्णाली र गण्डकीको चिरफार गरेर सामान लिएर गएपछि नेपालको इतिहासबाट बोइङ सदाका लागि मेटियो। अब निगमसँग अन्तर्राष्ट्रिय उडानका लागि एयरबसहरू मात्र छन्। युग द एरा अ हिस्टोरिकल सो युग। ठुला उडानहरू उड्न थाले पनि विश्वको सबैभन्दा छिटो उड्न सक्ने विमान कङ्कर्ड विमानले पनि नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेपछि भने यसले विश्व स्तरमा जहाज उडाउन योग्य भन्ने प्रमाणित भएको थियो।
फ्रान्समा निर्मित कङ्कर्ड विमान विश्वको सबैभन्दा छिटो उड्ने जहाज रहेको थियो। बेलायत तथा फ्रान्सको संयुक्त परियोजना अन्तर्गत उत्पादित यो विमानको उडान गर्ने पनि यही दुई देशको राष्ट्रिय वायु सेवामा मात्र रहेको थियो। ब्रिटिस एयरवेज र एयर फ्रान्सले मात्र यो विमान खरिद गरेको थियो। आवाजभन्दा 2 गुणा छिटो उड्ने क्षमता भएको यो विमानको अत्यधिक गति प्रति घण्टा 2180 किलोमिटर मापिएको थियो। शौखिन र धनाढ्य यात्रीको लागि नै भनेर यो विमानको उडानको सुरुवात गरिएको थियो। यस विमानको भाडा दर सस्तो विमान सेवाको भाडा दरभन्दा 30 गुणासम्म महँगो थियो। केवल 20 वटा विमान मात्र उत्पादन भएको भए पनि 6 वटा विमान परीक्षणको रूपमा प्रोटोटाइप मात्र बनाइएको थियो। केवल 14 वटा विमानले व्यावसायिक उडान गरेका थिए। निकै खर्चालु तथा तेलको बढी खपत गर्ने हुँदा खरिद गर्न इच्छुक इरान र चीनले अन्तमा खरिद गर्न चाहेन, जसले गर्दा 14 वटा कङ्कर्ड विमान केवल बेलायत र फ्रान्सको वायु सेवाले मात्र खरिद गरेको थियो। यसको पहिलो परीक्षण उडान 2025 फागुन 19 मा भए पनि व्यावसायिक उडानको अनुमति पाउन भने 7 वर्ष कुर्नु परेको थियो। पहिलो विमान ब्रिटिस एयरवेजलाई माघ 1 गते हस्तान्तरण गरेको 7 दिनपछि 2032 माघ 7 गते ब्रिटिस एयरवेजको यस कङ्कर्ड विमानले पहिलो व्यावसायिक उडानको रूपमा लन्डन हिथ्रो विमानस्थलबाट बहराइनसम्मको सफल उडान गरेको थियो। यसै दिन एयर फ्रान्सले पनि पेरिसबाट ब्राजिलको रियो द जेनेरियोको सफल उडान गरेको थियो। ध्वनिभन्दा तीव्र वेगमा उड्ने यो विमानको अत्यधिक चर्को आवाज तथा सुरक्षाको केही मापदण्डका कारण समय समयमा अमेरिकी सरकारले बन्देजको प्रयास गरिरह्यो। अधिकांश उडान एट्लान्टिक महासागर बीचमा रहेको यो विमानमा समय समयमा बन्देजको मार खेपिरहनु परे पनि पछि ब्रिटिस एयरवेज तथा एयर फ्रान्सले विभिन्न अन्तर्राष्ट्रिय टुर अपरेटरहरूबाट चार्टर्ड उडान गर्न थाल्यो। वर्षको 300 उडानसम्म गरेका यी विमान सेवा कम्पनीमध्ये एयर फ्रान्सले आफ्नो विश्व भ्रमणको तालिकामा नेपाललाई पनि यात्राको बिन्दु बनायो। टुर अपरेटरको रूपमा विश्व प्रख्यात अमेरिकी कम्पनी अमेरिकन एक्सप्रेसले 2044 को वैशाखमा सूचना निकाल्दै कङ्कर्ड विमानमा विश्व भ्रमणका इच्छुकहरूलाई आमन्त्रण गर्यो। 2044 असोज 14 देखि असोज 30 गते 30 सेप्टेम्बरदेखि 16 अक्टोबर सन् 1987 सम्मको 17 दिनको यात्राको $25,000 प्रति यात्रु तोकिएको थियो। यस शुल्कमा यात्रुलाई प्रत्येक शहरमा बस्ने र खाने सुविधा पनि प्रदान गरिएको थियो। केवल 63 जना धनाढ्यहरू यात्रुको रूपमा र 9 जना विमान कर्मचारीको रूपमा पेरिसबाट पेरिससम्मको यात्रा तोकिएको यो चार्टर्ड उडानमा विश्वका 10 शहरहरू पुगेका थिए। पेरिसबाट उडान सुरु गरेर पेरिसमा टुङ्ग्याउने यो यात्राको सूचीमा 9औं बिन्दु काठमाडौँ राखिएको थियो। पेरिसबाट अमेरिकाको सान्ता मारिया तथा सान जुआन, मेक्सिकोको मेक्सिको सिटी तथा आकापुल्को, होनोलुलु, हङकङ, काठमाडौँ, दिल्ली हुँदै पेरिस फर्कने तालिका बनाइएको थियो। निर्धारित तालिका भन्दा एक दिन अगाडि 2044 असोज 25 गते काठमाडौँ अवतरण गरेर निर्धारित मिति असोज 28 मा दिल्लीका लागि उडेको थियो। कङ्कर्डका अनेकौं विमान मध्ये एयर फ्रान्सको BVFF नम्बर 115 को कङ्कर्ड विमानको अवतरणले युरोपेली वायु सेवा तथा देशहरूको लागि नेपाली आकाश तथा नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षित रहेको सन्देश दिएको थियो। कङ्कर्डमा आएका यात्रुहरू पनि नेपाल बसाइबाट प्रभावित भएका थिए। काठमाडौँमा कङ्कर्ड विमानको अवतरणलाई प्रत्यक्ष हेर्न त्रिभुवन विमानस्थलमा धेरै मानिसहरू पुगेका थिए। विमानका यात्रु तथा कर्मचारीहरूको स्वागत विशेष किसिमले गरिएको थियो। विमान आगमन तथा स्वागतको भिडियो त्यस बेलाको देशको एकमात्र टेलिभिजन नेपाल टेलिभिजनले खिचेको थियो। तर हाल सो भिडियो खोज्दा नेपाल टेलिभिजनमा भेटिएन। सो दिन राति प्रसारित समाचारको टेलिभिजनमा खिचिएको भिडियो भने इन्टरनेटमा भेटिन्छ। महँगो र खर्चालु विमान सेवा कङ्कर्डको उडान
वर्षको अन्तबाट बन्द गर्ने घोषणा दुवै विमान सेवाले 2059 चैत्र 27 गते गरेका थिए। यसरी सन् 2003 को अन्तसँगै कङ्कर्ड विमानको यात्रा सदाका लागि बन्द भयो। नेपालमा आएको एयर फ्रान्सको कङ्कर्ड विमान आज पनि डे गाल विमानस्थलको एक छेउमा प्रदर्शित गरिएको छ। युग द एरा अ हिस्टोरिकल सो युग। यिनै प्रस्तुतिका साथसाथै म सुनिल उलक यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। आगामी कार्यक्रममा पनि विमानको चर्चा फेरि गर्नेछु। नमस्कार। त्यो समय विगतको, यो समय वर्तमानको हो। आधुनिक नेपालको ऐतिहासिक रूपरेखा दर्शाउने टेलिभिजन कार्यक्रम युग द एरा अ हिस्टोरिकल सो युग। न्युज नेपाल टेलिभिजन एचडीमा हरेक शनिबार साँझ 7:30 बजे युग।